एपी मान्दार साथी अनिसा मचाइजी प्रदीप पौडेल जी हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 5 एक कका उम्मेदवार मेरो प्रिय मित्र भाइहरु सापकोटा ज्यू मैले आदर गर्नुपर्ने सम्मान अति आदरणीय अग्रजहरु नेपाली नेता साथीहरु सम्पूर्ण युवा मित्रहरु हामीहरु अहिले निर्वाचनको धेरै नजिक पुगिसकेका छौं। म एकदमै प्रश्न कुरा गर्न चाहन्छु। हाम्रो समाजले आम नागरिकले राजनीति प्रति विश्वास गरिरहेको अवस्था छैन। मेरै पार्टी प्रति पनि धेरैको प्रश्न छ। हामीले मत माग्न भनेर घर दैलोमा गयौं, हामीले 100 जनालाई नमस्कार गर्दा 20 जना जतिले मात्रै फर्काउनु हुन्छ। हामीले भनेका कुराहरू यो चुनावको मुखमा यिनीहरू भोट फकाउन बोलिरहेका हुन्, यिनीहरूले यो केही पनि गर्दैनन् भन्ने आम मतदातालाई लागेको जस्तो देखिन्छ। हामीले प्रस्तुत गरेको डकुमेन्ट, घोषणा पत्र, प्रतिबद्धता पत्र त्यो खालि देखाउने कागजहरू मात्रै हुन् भनेर बुझिएको जस्तो पाइन्छ। त्यसैले राजनीतिले यति धेरै विश्वास गुमाएको छ, यही ढङ्गबाट यही अभ्यासबाट अब राजनीतिप्रति विश्वास नरहेको यो परिस्थितिमा हामीले यो सबै कुराको व्यवस्थापन गर्न अथवा आम नागरिकलाई आशावादी बनाउन सजिलो छैन। म पनि भैरवजी पनि पहिलोचोटि हामी चुनाव लडेको हो। हामीले आजभन्दा अगाडि जनप्रतिनिधि भएर काम गर्ने मौका प्राप्त गरेका छैनौँ। मौका नपाएको कारणले हामीले गल्ती पनि गरेका छैनौँ। हामीले आम जनताको स्वार्थ विपरीत, आम जनताको हित विपरीत कुनै पनि काम गरेका छैनौँ। तर जसले मौका प्राप्त गर्नुभयो, जसका प्रति बढी असन्तुष्टि रह्यो, हामीलाई हेर्ने नजर पनि त्यस्तै देखिन्छ। समग्र राजनीतिले डेलिभर गर्दैन, यो अभ्यासले हाम्रो समाज बनाउँदैन, हाम्रो हित गर्दैन भन्ने मनोविज्ञान बढेको देखिन्छ। त्यसैले सबैभन्दा पहिले त हामीले गर्ने कुरा राजनीतिप्रति अथवा राजनीतिमा गुमेको विश्वासलाई फर्काउने हो। फर्काउने कसरी हो भने राजनीतिले डेलिभर गर्छ, राजनीतिले जनताको चिन्ता गर्छ, जनताको स्वार्थ पुरा गर्ने काम गर्छ, जे भन्छ त्यो गर्छ भनेर हामीले अभ्यासमा देखाउन सक्नुपर्छ। त्यसैले म हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, हामीलाई विश्वास गर्नुहोस्। अहिले पनि हामीले पनि भन्ने मात्रै हो, अहिले नै हामीले भनेका कुरा गर्न सक्ने स्थिति छैन। हामीलाई विश्वास गर्ने केही आधारहरू छन् भन्ने मलाई लाग्छ। मलाई नेपाली कङ्ग्रेस पार्टीले एकैचोटि यहाँको उम्मेदवार बनाएर पठाएको होइन, भैरवजीलाई पनि होइन। हामी कङ्ग्रेस पार्टीको अभियानमा लामो समयदेखि लागिरहेका छौँ। हाम्रो उमेर कमै भए पनि हामीले काङ्ग्रेस पार्टीको अभियानमा संलग्न भएको समय धेरै भइसक्यो, झन्डै 27-28 वर्ष भइसक्यो। यो लामो राजनीतिक यात्रामा हामीले कस्ता कुराहरू उठायौँ, हामीले आफूलाई कसरी प्रस्तुत गर्यौँ, हामीले कसरी सडकमा उभिएर तमाम व्यतिथिका बारेमा बोल्यौँ, यो कुरा यहाँहरूले खोजिदिनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो विगतलाई एकचोटि यहाँले हेरिदिनुपर्छ, त्यस आधारमा हामी माथि मूल्याङ्कन हुनुपर्छ भन्ने मेरो अनुरोध हो। हामीले सडकमा जे कुरा उठाइरहेका छौँ त्यही कुरालाई संसदमा लिएर उठाउन खोजेको हो। यो राजनीतिप्रति व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने म पनि धेरै सन्तुष्ट छैन। करेक्सन, अभ्यासलाई करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ। काठमाडौँ जस्तो ठाउँमा 7 किलोमिटर बाटो पिच नभएर निरन्तर चुनावी मुद्दा बनिरहेको छ। नाङ्गो तार हटाइदेऊ भनेर घरको छतमा तारले छोइएको अवस्था थुप्रै ठाउँमा भेटियो। उहाँहरूले यो तार हटाइदिनुहोस्, 80 एकजना आमाले भन्नुभयो, बाबु मेरो घरको छतमा यो नाङ्गो तार छ,
मेरो नातिनीले तार छोयो भने के हुन्छ? आजभन्दा पाँच वर्ष अगाडि भोट माग्न आउनुभयो, उहाँले मैले जितेको एक महिनामा यो हटाइदिन्छु भनेर भन्नुभयो। अनि अस्ति एक वर्ष अगाडि आउनुभयो, उहाँलाई पनि मैले भोट हालेँ, कसैले हटाएन। तपाईँ पनि आउनुहुन्छ, हेर्नुहुन्छ, हटाइदिन्छु भन्नुहुन्छ, तपाईँ पनि त त्यस्तै होला नि, आमाले मलाई भन्नुभयो। राजधानी जस्तो ठाउँमा असाध्यै सामान्य विषयहरू पनि समस्याको रूपमा रहेको पाइयो। घन्टौँसम्म ट्राफिक जाममा अल्मलिनुपर्ने हाम्रो दैनिकी छ। विषादीयुक्त खानेकुरा प्रयोग गर्नुपर्ने हाम्रो बाध्यता छ। पानी पर्यो भने सबै सडक ठलमग्न हुन्छ। काहीँ पानी छैन, पानी आउँदैन, आउने ठाउँमा पनि शुद्ध पानी छैन। कोलाहल छ, भिडभाड छ, कतै पनि पार्क छैन। बुढाबुढीले गएर टहल्ने ठाउँ छैन, साना बालबालिकाले गएर खेल्ने ठाउँ छैन, युवाले गएर खेल्ने अथवा सृजनात्मक काम गर्ने ठाउँहरू छैन। त्यसैले मानव बस्तीलाई सुखी बनाउनका निम्ति जुन पूर्वाधार आवश्यक पर्ने हो त्यो पूर्वाधार यहाँ विकसित गरिएको छैन। एकैछिन हल्ला नगरिदिनु म अनुरोध गर्छु। त्यसैले राजधानी जस्तो ठाउँमा आधारभूत विषयहरूमा पनि काम नभएको पाइन्छ। अब राजधानीको एउटा सांसदको उम्मेदवार हुँदै गर्दा आफ्नो प्रतिबद्धता पत्रमा नाङ्गो तार फेरेर कालो तार हाल्ने छु, 7 किलोमिटर बाटो पिच गर्ने छु, नदीको वारिपारि करिडोर बनाउने छु, मन्दिरलाई व्यवस्थित गर्ने छु, यस्ता कुरा आजसम्म भनिरहनु पर्ने स्वाभाविक होइन। काठमाडौँको मुहार फेर्ने छु, यसलाई सफा गर्नेछु, यहाँको प्रदूषण हटाउने छु, सुरुङ मार्गले जोडेर यसको सबैतिरको कनेक्टिभिटी विस्तार गर्नेछु, संसारका पर्यटकहरू नेपाल आउने गरी काठमाडौँको पहिचान निर्माण गर्नेछु भनेर प्रतिबद्धता व्यक्त गर्न पाइयो भने त्यो कुरा बोकेर अगाडि जान पाइयो भने अझ बढी उपलब्धिमूलक हुन सक्थ्यो। हामीले त असाध्यै साना कुरा गर्नुपर्ने स्थिति रहिरहेको छ। त्यसकारण म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने काठमाडौँमा देखिएका कतिपय समस्याहरू समाधान गर्नका आरो छैन। अहिलेसम्म किन भएन भने जनप्रतिनिधिले ती समस्याहरूलाई बोकेर हिँड्नु भएन। जनप्रतिनिधिहरूले ती समस्याहरूका बारेमा चासो राख्नु भएन। जनताले भोट दिनुभयो, सबैभन्दा बढी जनतालाई उहाँहरूले अपमान गर्नुभयो, सबैभन्दा बढी जनतालाई उहाँहरूले नै व्यवस्था गर्नुभयो। जनताले सेवक दिन भोट हालेको हो तर उहाँहरू मालिक भएर बस्नुभयो। त्यसैले यो खालको मनोवृत्तिले हाम्रो समाज बन्न सक्दैन। मैले भन्ने गरेको छु, भोट हाल्ने भनेको खालि कागजमा सिग्नेचर गरेर दिने हो। खाली कागजमा सिग्नेचर गरेर कसलाई दिइन्छ? जसलाई सबैभन्दा बढी विश्वास गरिन्छ, जसले जीवनमा आफूलाई कहिल्यै धोका दिन्न भन्ने लाग्छ, जसले आफ्नो हित मात्रै चिताउँछ भन्ने लाग्छ, त्यस्तालाई हो खाली कागजमा सिग्नेचर गरेर दिने। महामारीमा पनि लुट्न नछोड्नेहरूलाई खाली कागजमा सिग्नेचर गरेर दियो भने धोकै धोका पाइन्छ, कहिल्यै पनि जनताले समृद्धि प्राप्त गर्ने स्थिति हुँदैन। त्यसकारण भोट हाल्ने बेलामा गम्भीर भइदिनुहोस्, दाग नलागेको सफेद मान्छे रोज्नुहोस्, हुटुटी भएको मान्छे रोज्नुहोस्, के गर्न खोजिरहेको छ त्यो कुरालाई गम्भीर ढङ्गले बुझिदिनुहोस्। मत हाल्ने कुरा यो अब नेपालमा अब क्रान्ति गरेर परिवर्तन आउँदैन, अब परिवर्तन गर्ने भनेको चुनावबाट हो। जनतासँग परिवर्तन गर्ने अधिकार छ, परिवर्तन गर्ने व्यवस्था छ, त्यसैले जनताले चाहे भने सबै खाले परिवर्तन गर्न सक्छन् भन्ने कुरा हामीले निर्वाचनको माध्यमबाट देखाउन सक्नुपर्छ। जनतालाई झुक्क्याएर धेरै माथि पुगेको मान्छे पनि दण्डित हुनुपर्छ निर्वाचनको माध्यमबाट। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीसँग यहाँका समस्याहरूका बारेमा पनि प्रष्ट दृष्टिकोण छ, के राष्ट्रिय समस्याहरूका बारेमा पनि प्रष्ट दृष्टिकोण छ। हामीले भनेका छौँ, आम नागरिकले खोजेको धेरै ठुलो कुरा छैन, हजुरहरू आफै क्षमतावान हुनुहुन्छ, आफ्नै खुट्टामा उभिनु भएको छ, स्वाभिमानी हुनुहुन्छ, यहाँहरूले चाहेको कुरा आफ्नो क्षमता प्रयोग गरेर प्रतिस्पर्धामा उत्रिएर अवसर पाउनु पर्यो, त्यसको निम्ति कसैलाई भनसुन गर्न नपरे हुन्थ्यो भन्ने यहाँहरूको चाहना हो।
कानूनले दिएको नियमले दिएको निर्देशिकाले दिएको अधिकार कसैलाई भनेर पाउनु पर्ने स्थिति अन्त्य हुनु पर्यो। नियमले कानूनले दिएको अधिकारलाई सरकारी कार्यालयले सहज ढङ्गबाट उपलब्ध गराइदियोस् भन्ने यहाँहरूको चाहना हो। नेपालको राज्य कोषको 50% हिस्सा काठमाडौँले बेहोर्छ अथवा हामीले तिरेको करबाट हाम्रो आन्तरिक आमदानीको 50% काठमाडौँबाट प्राप्त हुन्छ। यति धेरै कर तिर्ने नागरिकले खोजेको कुरा के हो भने गाडी चढेर हिँड्दा सडकको खाल्डोमा गाडी नपरोस्, सलल गाडी हिँड्न सक्ने होस्, पानी आउँदा या नआउँदा ढल फुटेर हिँड्नै नसक्ने बस्नै नसक्ने गरी गनाउने स्थिति नहोस्, ढलको राम्रो व्यवस्थापन होस्, खाने पानी शुद्ध प्राप्त होस्, विषादी युक्त खानेकुरा होइन विषादी रहित खानेकुरा प्राप्त होस्, जनजीविका सहज ढङ्गबाट अगाडि बढ्न सकोस्, शान्ति सुरक्षा कायम होस्, अपमान हुने स्थिति नबनोस्, कला र संस्कृतिमाथि अतिक्रमण नहोस्। यति नै कुरा चाहेको हो। यो कुरा कुनै राज्यले दिन नसक्ने कुरा होइन। राज्य किन भन्छ त? नागरिकले राज्यलाई किन मान्नुपर्छ त? राज्यको उत्तरदायित्व के हो त? त्यसैले यो कुरालाई जिम्मेवार ढङ्गबाट कार्यान्वयन नभएको कारणले यो परिस्थिति उत्पन्न भएको। त्यसकारण यी काठमाडौँका तमाम समस्याहरूलाई हामीले हल गर्नका निम्ति एउटा सांसद जनतासँग कसरी जोडिनुपर्छ, उसको डिजिटल कनेक्टिभिटी हुनुपर्छ। हामीले सांसद एप्स खोल्नेछौँ। त्यो एप्समा यहाँहरूले आफ्ना सबै समस्याहरू पठाउन सक्नुहुनेछ। हरेक समस्याका बारेमा के भइरहेको छ हामीले तत्काल जानकारी दिनेछौँ। कहीँ खाल्डो परेको छ भने तपाईँहरूले त्यहाँबाट एप्स मार्फत जानकारी दिन सक्नुहुनेछ, तत्काल त्यो खाल्डो पुर्ने व्यवस्था गर्नेछौँ। कहीँ ढल फुटेको छ, स्थानीय तहसँग मिलेर हामीले त्यो फुटेको ढललाई तत्काल व्यवस्थापन गर्ने काम गर्नेछौँ। खाने पानीको समस्या भएको छ भने त्यसलाई तत्काल हामीले समाधान गर्नेछौँ। महामारीमा हामीले जनतालाई मतदातालाई परेको समस्याका बारेमा सूचना लिएर तत्काल सहयोग गर्नेछौँ। डिजिटल कनेक्टिभिटीलाई हामीले सहज बनाउनेछौँ। साथीहरू एकछिन एकदमै हल्ला भयो। सांसद र मतदाताका बिचमा सहज डिजिटल कनेक्टिभिटीको व्यवस्था गर्नेछौँ अनि एउटा मितव्ययी कार्यालय खोलेर प्रत्यक्ष मतदातासँग भौतिक रूपमा भेटेर हामीले समस्याहरू सुन्ने र त्यसलाई हल गर्ने काम गर्नेछौँ। हामी मात्रै गएर समस्या समाधान भएन भने यहाँहरूलाई पनि बोलाएर दबाब सिर्जना गर्ने अवस्था हामीले निर्माण गर्नेछौँ। सांसद विकास कोष मार्फत प्राप्त भएको रकमलाई खर्च गर्नका निम्ति समुदायका प्रतिनिधिहरू समावेश गरिएको एउटा समिति बनाउनेछौँ। त्यो समितिले छनौट गरेको योजनाहरूमा मात्रै पैसा हाल्ने हामीले व्यवस्था गर्नेछौँ। त्यसपछि सांसद विकास कोषको वार्षिक लेखा परीक्षण हुने व्यवस्था हामीले गर्नेछौँ। एउटा सांसद आफै पारदर्शी हुन सक्दैन भने त्यो जवाफदेही पनि हुन सक्दैन, त्यसले भ्रष्टाचार विरुद्ध आवाज उठाउन पनि सक्दैन। त्यसकारण एउटा सांसद जति प्रभावकारी हुनसक्छ त्यति नै प्रभावकारी भएर काम गर्ने विश्वास म यहाँहरूलाई दिलाउन चाहन्छु। संसदका समितिहरूमा संसदको रोस्टममा हाम्रो उपस्थिति असाध्यै धेरै प्रभावकारी हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हामीले उठाएका राष्ट्रिय मुद्दाहरूको सवालमा हामीले पिसिडी भनेर भनेका छौँ। यो प्रतिभा भएका मान्छेलाई देशभित्र राख्न सकिएन भने देश बन्न सक्दैन। क्षमता भएका मान्छे देशमा रहेनन् भने देशले नयाँ योजना नयाँ नलेज प्राप्त गर्न सक्दैन। आज प्रतिभा भएका मान्छेहरू पलायन किन भएका छन्? उनीहरूको रहर होइन, उनीहरू बाहिर बसेर बाबा सम्झेर रोइरहेका छन्, देश सम्झेर रोइरहेका छन्। कसैलाई बाहिर जानबाट रोक्न सकिँदैन, तर यो भावनाको कुरा हो। त्यसैले देशप्रति माया नभएको कोही पनि नागरिक हुँदैन। बाबामा परिवारप्रति नागरिक नभएको कुनै पनि छोरा या छोरी हुँदैन। त्यसैले उनीहरू बाध्यतावश पलायन भएको स्थिति हो। पलायनताको यो स्थितिलाई रोक्नका निम्ति राष्ट्रिय नीति निर्माण गर्ने सन्दर्भमा हामीले विशेष ढङ्गको योजना प्रस्तुत गर्ने कुरा हामी यहाँ आग्रह गर्न चाहन्छौँ।